ट्रिगोनोमेट्री च्याप्टरको लास्ट टपिक कम्पाउन्ड एंगल्समा हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ बीएस एकेडेमी नेपाल युट्युब च्यानल। आजको भिडियोमा हामी कम्पाउन्ड एंगल्सको बारेमा सिक्ने छौं र योसँग रिलेटेड केही क्वेशन्सहरु सल्भ गर्ने छौं। जस्तो यदि दुईवटा एंगल्सहरुको सम चाहिँ 90 डिग्री छ भने यस्ता यिनी दुईवटा एंगल्सहरुलाई के भन्छौं भने कम्प्लिमेन्ट्री एंगल भन्छौं। त्यस्तै यदि दुईवटा एंगलको चाहिँ सम 180 डिग्री छ भने त्यस्ता दुईवटा एंगल्सहरुलाई चाहिँ हामी सप्लिमेन्ट्री एंगल भन्छौं। त्यस्तै यदि दुईवटा एंगलहरु छन् ए र बी र यिनी दुईवटा एंगलको सम र यिनी दुईवटा एंगलको डिफरेन्स यसलाई भन्छ कम्पाउन्ड एंगल्स। यदि दुईवटा एंगल्स ए र बी छन् भने तिनीहरुको सम र डिफरेन्सलाई चाहिँ कम्पाउन्ड एंगल भन्छ। सेपरेटली है, यो छुट्टा छुट्टै ए प्लस बी पनि कम्पाउन्ड एंगल्स हो, ए माइनस बी पनि कम्पाउन्ड एंगल्स हो। अब हामी आजको भिडियोमा सिक्छौं व्हाट इज द ट्रिगोनोमेट्रिक रेशियोज अफ कम्पाउन्ड एंगल्स इन टर्म्स अफ ए एन्ड बी। जस्तै sin a प्लस b इन टर्म्स अफ ए एन्ड बी कति हुन्छ, tan a माइनस b इन टर्म्स अफ ए एन्ड बी कति हुन्छ, त्यस्तै cot a प्लस b इन टर्म्स अफ ए एन्ड बी कति हुन्छ। यो कुरा हामी कम्पाउन्ड एंगल्स टपिकमा सिक्छौं। एउटा कुरा के ख्याल गर्ने भने एंगल ए र बी छन् भने तिनीहरुको सम र डिफरेन्सलाई चाहिँ कम्पाउन्ड एंगल भन्छ। जस्तो दुईवटा एंगल ए र बी छन्, तिनीहरुको सम यदि 90 डिग्री छ भने दुईवटा एंगललाई हामी के भन्थ्यौं, कम्प्लिमेन्ट्री एंगल भन्थ्यौं। त्यस्तै दुईवटा एंगल्सहरु छन् x र y, तिनी दुईवटाको सम चाहिँ यदि 180 डिग्री छ भने त्यस्तो एंगल्सहरुलाई के भन्थ्यौं, सप्लिमेन्ट्री एंगल। त्यस्तै कम्पाउन्ड एंगल्स भने चाहिँ यदि दुईवटा एंगल छन् तिनी दुईवटा एंगलको सम र डिफरेन्सलाई चाहिँ कम्पाउन्ड एंगल्स भन्छ। ल अब कम्पाउन्ड एंगल्स टपिकबाट केही फर्मुलाहरु लेख्दै छु। यहाँ चाहिँ ट्रिगोनोमेट्रिक रेशियोज अफ कम्पाउन्ड एंगल्स इन टर्म्स अफ ए एन्ड बी छ है। यो टपिकमा हामीले सिक्नुपर्ने कुरा नै यही हो। अब यो चाहिँ सम्झिने टेक्निक सिकाउँछु म। जस्तो sin a प्लस b छ नि, sin a प्लस b भनेपछि sin a टाइम्स cos b प्लस cos a sin b। प्लस हुँदा चाहिँ यहाँ बीचमा प्लस छ, sin a cos b प्लस cos a sin b। यहाँनेर माइनस हुँदा फेरि यहाँनेर माइनस आउँछ, अरु सबै टर्म सेम। sin a माइनस b चाहिँ sin a cos b माइनस cos a sin b, यहाँ टाइम्स हो बीचमा है। त्यस्तै cos a प्लस b भन्दा चाहिँ यहाँ बीचमा माइनस आइराछ, cos a cos b माइनस sin a sin b। त्यस्तै cos a प्लस b भन्दा चाहिँ cos a cos b प्लस sin a sin b। यहाँनेर पनि यो cos मा पनि प्लस हुँदा माइनस, माइनस हुँदा प्लस। त्यस्तै tan मा tan a प्लस b इक्वल्स टु tan a प्लस tan b डिवाइड बाइ 1 माइनस tan a tan b। अनि यहाँनेर माइनस आयो भने माथिपट्टि माइनस, डिनोमिनेटरमा प्लस। अरु टर्म सबै सेम, tan a माइनस b इक्वल्स टु tan a माइनस tan b डिवाइड बाइ 1 प्लस tan a tan b। अब त्यस्तै cot a प्लस b चाहिँ tan a प्लस b को रेसिप्रोकल हुन्छ। यदि यहाँनेर सिम्प्लिफाई गर्न सक्नुहुन्छ भने फर्मुला बनाउन सकिन्छ, हैन भने सम्झिन ट्राई गर्ने। cot a टाइम्स cot b माइनस 1 डिवाइड बाइ cot b प्लस cot a हुन्छ। त्यस्तै cot a माइनस b चाहिँ tan a माइनस b को रेसिप्रोकल हुन्छ। यसलाई यहाँनेर सिम्प्लिफाई गर्न जान्यो भने यो फर्मुला बन्छ, हैन भने अब यहाँनेर यो सम्झिसकेपछि त फेरि यहाँ प्लस आउँछ, डिनोमिनेटरमा माइनस। यदि माइनस छ भने न्युमरेटरमा प्लस, डिनोमिनेटरमा माइनस। cot a टाइम्स cot b प्लस 1 डिवाइड बाइ cot b माइनस cot a। यो चाहिँ ट्रिगोनोमेट्रिक रेशियोज अफ कम्पाउन्ड एंगल इन टर्म्स अफ a एन्ड b वेयर a एन्ड b रिप्रेजेन्ट टु एंगल्स है। मैले यहाँनेर चाहिँ कोसेक र सेक को रिलेसन लेखेको छैन। कोसेक को रिलेसन चाहिँ पहिला साइन को फाइन्ड आउट गर्छौं र साइन को फाइन्ड आउट गरेर रेसिप्रोकल लेख्छौं, कोसेक को आइहाल्छ। त्यस्तै सेक को फाइन्ड आउट गर्दा चाहिँ कस को फाइन्ड आउट गर्छौं, त्यसपछि रेसिप्रोकल अफ कस गरेपछि सेक को भ्यालु आइहाल्छ। त्यसरी हामी फाइन्ड आउट गर्छौं। यो फर्मुला चाहिँ कम्पेयर गरेर सम्झिने। sin a प्लस b हुँदा यहाँ प्लस, sin a माइनस b हुँदा चाहिँ यहाँ माइनस। त्यस्तै cos a प्लस b हुँदा यो माइनस, cos a माइनस हुँदा चाहिँ यहाँ प्लस। त्यस्तै tan a प्लस b हुँदा चाहिँ न्युमरेटरमा प्लस, डिनोमिनेटरमा माइनस। tan a माइनस b हुँदा चाहिँ न्युमरेटरमा माइनस, डिनोमिनेटरमा प्लस। त्यस्तै cot a प्लस b हुँदा चाहिँ यस्तो टर्म सम्झिने, न्युमरेटरमा माइनस। यो चाहिँ रेसिप्रोकल अफ tan a प्लस b हुन्छ। अनि त्यस्तै cot a माइनस b भने चाहिँ न्युमरेटरमा प्लस, डिनोमिनेटरमा माइनस। यो चाहिँ कम्पेयर गरेर सम्झिनु भयो भने एकदम सजिलो हुन्छ। 9 बाट स्टार्ट भएर 9 10 11 12 जहिलेसम्म म्याथ पढ्नुहुन्छ त्यहिलेसम्म यो फर्मुला आइरहनेवाला छ। त्यही भएर कसरी हुन्छ कम्पेयर गरेर एकदम मज्जासँग सम्झिनु पर्छ। मैले यी फर्मुलाहरुको चाहिँ प्रुफ गरिन किनभने 9 क्लासको सिलेबसमा प्रुफ गर्नु पर्दैन। जस्ट फर्मुला सम्झिने र कम्पाउन्ड एंगल्सको कन्सेप्ट बनाएर बसे पुग्छ। अब हामी केही क्वेशन्सहरु सल्भ गर्छौं कम्पाउन्ड एंगल्स टपिकबाट।
क्वेसन नम्बर फर्स्ट, विदाउट युजिङ टेबल अर क्यालकुलेटर फाइन्ड द भ्यालु अफ साइन 75 डिग्री भन्छ। विदाउट युजिङ टेबल भने चाहिँ यो पुराना बुकहरूको लास्ट पेजतिर पहिला पुराना बुकहरूमा के गर्दै आउँथ्यो भने टेबलमा सबैको भ्यालु जस्तै 1 2 3 4 यस्तै 75 50 45 सबैको भ्यालु यसरी टेबलमा राख्दै आउँथ्यो। अहिलेको बुकहरूमा त हुँदैन त्यस्तो। टेबलबाट पनि साइन 75 को भ्यालु राख्न मिल्दैन र क्यालकुलेटर युज गरेर पनि भ्यालु नराख्नुहोस् भन्छ। मतलब हामीलाई के भन्यो भने कम्पाउन्ड एंगलको रिलेसन लगाएर यसको भ्यालु फाइन्ड आउट गर्नुहोस् भन्यो। त्यसो भए 75 डिग्रीलाई यसरी ब्रेक गर्ने कि स्ट्यान्डर्ड एंगल्सहरुको कम्पाउन्ड एंगल बनोस्। जस्तै यदि 15 डिग्री दियो भने त्यसलाई पनि स्ट्यान्डर्ड एंगलको कम्पाउन्ड एंगल हुने गरी ब्रेक गर्ने। जस्तो यो त कति हुन्छ 45 डिग्री माइनस 30 डिग्री बनायो भने यो त के हो स्ट्यान्डर्ड एंगलको कम्पाउन्ड एंगल 15 डिग्री हो नि। 45 डिग्री माइनस 30 डिग्री इज 15 डिग्री। यहाँ 75 डिग्रीलाई पनि त्यसरी ब्रेक गर्ने। यहाँ 45 डिग्री प्लस 30 डिग्री यिनी दुईवटा एंगल्सहरु स्ट्यान्डर्ड एंगल्स हुन्। साइन 45 डिग्री प्लस 30 डिग्री यो चाहिँ साइन 75 डिग्री हो। अब साइन ए प्लस बी को फर्मुला भर्खर लेखियो नि। साइन ए प्लस बी को फर्मुला साइन ए टाइम्स कस बी प्लस कस ए टाइम्स साइन बी। यहाँ ए 45 डिग्री बी 30 डिग्री जुन कुनै बनाए पनि हुन्छ। 45 डिग्री साइन ए प्लस कस बी प्लस कस ए टाइम्स साइन बी डिग्री। अब साइन 45 डिग्री को भ्यालु अब त याद भइसक्यो होला 1/√2 टाइम्स कस 30 को भ्यालु √3/2 प्लस कस 45 डिग्री को भ्यालु 1/√2 टाइम्स साइन 30 को भ्यालु 1/2 √3 टाइम्स 1 √3 2 टाइम्स √2 2 टाइम्स √2 प्लस 1 1 जा 1 2 टाइम्स √2। यहाँनिर एडिसन अफ फ्र्याक्सन गर्छौं एलसीएम 2 √2 अनि √3 प्लस 1। दिस इज आवर आन्सर। त्यस्तै क्वेशन नम्बर बी छ cos 195 डिग्री। अब 195 डिग्री चाहिँ कुनै स्ट्यान्डर्ड एंगल्स को कम्पाउन्ड एंगल बन्छ कि नै खोज्नु पर्यो। बन्छ कि बन्दैन मैले चाहिँ भेटाउन सकिन तर मैले एउटा कुरा भेटाएँ। यसलाई 180 प्लस 15 डिग्री बनाउन सकिन्छ। 180 प्लस 15 इज 195 डिग्री। अब cos 180 प्लस थीटा भने कुन क्वाड्रेन्टमा थर्ड क्वाड्रेन्टमा। थर्ड क्वाड्रेन्टमा cos चाहिँ नेगेटिभ हुन्छ। 180 बाट स्टार्ट भयो भने नो चेन्ज हुन्छ। cos 180 डिग्री प्लस 15 डिग्री इज माइनस cos 15 डिग्री। अब 15 डिग्रीलाई यसरी ब्रेक गर्न पर्यो कि स्ट्यान्डर्ड एंगल्स को कम्पाउन्ड एंगल बनोस्। मैले यहाँ भेटाएँ 45 डिग्री माइनस 30 डिग्री इज 15 डिग्री। यहाँनिर cos a माइनस b को फर्ममा आयो। उसो भए cos a माइनस b इज cos a cos b प्लस sin a sin b। cos 45 डिग्री टाइम्स cos 30 डिग्री प्लस sin 45 डिग्री टाइम्स sin 30 डिग्री। अब यहाँनिर cos 45 को भ्यालु 1/√2 cos 30 को भ्यालु √3/2 प्लस sin 45 को भ्यालु 1/√2 टाइम्स sin 30 को भ्यालु 1/2 माइनस √3 टाइम्स 1 √3 2 टाइम्स √2 2 टाइम्स √2 प्लस 1 टाइम्स 1 1 2 टाइम्स √2। यहाँनिर एडिसन अफ फ्र्याक्सन गर्छौं एलसीएम चाहिँ 2 √2 आउँछ √3 प्लस 1 यहाँ बाहिर चाहिँ माइनस छ। यो हाम्रो आन्सर हो अथवा cos 195 डिग्री को भ्यालु हो। ल त्यस्तै क्वेशन नम्बर 2 छ इफ sin a equals to 4/5 and sin b equals to 3/7 find the value of sin a minus b। एउटा क्वेशन 10a plus b भन्छ। मैले पहिला फर्स्ट नम्बर आई नम्बर को सल्भ गर्दै छु। एउटा कुरो के ख्याल गर्ने भने sin a minus b को फर्मुला के sin a cos b minus cos a sin b। यहाँ cos वाला भ्यालु त दिया छैन त हामीलाई। sin a दिया छ तर cos a दिया छैन। sin b दिया छ तर cos b दिया छैन। त्यसो भए पहिला cos a र cos b फाइन्ड आउट गर्छौं। हामीसँग एउटा रिलेसन छ sin स्क्वायर a प्लस cos स्क्वायर a इज 1। त्यसबाट हामी लेख्न सकिन्छ cos a इक्वल्स टु √1 माइनस sin स्क्वायर a। यो त मैले सिकाइसकेको छु है। अब sin a को भ्यालु त छ नि sin a को भ्यालु छ 4/5। हामीले cos a किन फाइन्ड आउट गर्दै छौं किनभने sin a माइनस b को फर्मुला sin a cos b माइनस cos a sin b हो नि। त्यहाँ cos a पनि चाहिनेवाला छ cos b पनि चाहिनेवाला छ। त्यही भएर cos a र cos b फाइन्ड आउट गर्छौं। 4 स्क्वायर इज 16 5 स्क्वायर इज 25। यहाँनिर सबट्र्याक्सन अफ फ्र्याक्सन गर्यो भने 25 माइनस 16/25 हुन्छ। 25 माइनस 16 इज 9/25। अब स्क्वायर रुट 9/25 लाई के लेख्न सकिन्छ 3/5। यो 9 भने 3 को स्क्वायर 25 इज 5 को स्क्वायर। त्यसो भए cos a को भ्यालु कति आयो 3/5। त्यस्तै cos b को भ्यालु फाइन्ड आउट गर्छौं। cos b इज √1 माइनस sin स्क्वायर b।
1 minus value of sin b is 3/7. This is given. Then 3 square is 9. 7 square is 49. फेरि यहाँनिर सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्यो भने 49 minus 9 divided by 49 आउँछ 40 divided by 49. अब स्क्वायर रुट 40 छ नि, त्यसलाई के लेख्न सकिन्छ चाहिँ 2 times 2 times 2 times 5 लेख्न सकिन्छ। यो दुईवटा 2 बाट एउटा 2 बाहिर निस्किन्छ, भित्र 5 2 जा 10 रहन्छ। अनि यो 49 भने 7 को स्क्वायर हो, बाहिर 7 आउँछ। यो चाहिँ केसको भ्यालु cos b को भ्यालु। अब हामीले sin a minus b फाइन्ड आउट गर्दै छौं। sin a minus b in terms of a and b is sin a minus b equals to sin a times cos b minus cos a times sin b। sin a को भ्यालु राखियो 4/5 times cos b को भ्यालु राखियो 2 times square root 10/7 minus cos a को भ्यालु राखियो 3/5 times sin b को भ्यालु चाहिँ 3/7। यहाँनिर 4 2 जा 8 square root 10 divide by 7 5 जा 35 minus 3 3 जा 9 divide by 7 5 जा 35। यहाँनिर सब्ट्र्याक्सन अफ फ्र्याक्सन गरियो, डिनोमिनेटर चाहिँ सेम छ, यो टर्म minus 9। This is the value of sin a minus b when sin a is 4/5 and sin b is 3/7। अब त्यस्तै ai मा 10a plus b को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। 10a plus b को फर्मुला के हुन्छ 10a plus 10b divided by 1 minus 10a times 10b। तर यसमा 10a र 10b को भ्यालु त छैन। अब हामी के गर्छौं, पहिला 10a र 10b को भ्यालु फाइन्ड आउट गर्छौं। हामीसँग sin a छ cos a छ, त्यसो भए हामी 10a फाइन्ड आउट गर्न सक्छौं। 10a is sin a upon cos a। sin a is 4/5, cos a is 3/5। यहाँनिर रेसिप्रोकल गर्यो भने 5 5 गायब भइहाल्छ, 4/3 आउँछ 10a को भ्यालु। त्यस्तै 10b को भ्यालु sin b upon cos b। sin b को भ्यालु छ 3/7, cos b को भ्यालु छ 2 times square root 10/7। यहाँनिर पनि रेसिप्रोकल गर्यो भने 3/2 square root 10 चाहिँ 10b को भ्यालु आउँछ। अब हामीसँग फर्मुला छ 10a plus b equals to 10a plus 10b divided by 1 minus 10a 10b। अब 10a र 10b को भ्यालु रिप्लेस गर्दै जान्छौं हामी। 10a को भ्यालु 4/3 plus 10b को भ्यालु 3/2 times square root 10 divided by 1 minus 10a को भ्यालु 4/3 times 10b को भ्यालु 3/2 times square root 10। अब न्युमरेटरमा एडिसन अफ फ्र्याक्सन गर्छौं। 3 र 2 times square root 10 को एलसीएम चाहिँ 6 square root 10। अब 6 square root 10 लाई 3 ले डिवाइड गर्यो भने कोसेन्ट आउँछ 2 square root 10। 2 4 जा 8 square root 10 आउँछ यहाँनिर। अब फेरि एलसीएम लाई चाहिँ 2 times square root 10 ले डिवाइड गर्यो भने square root 10 र square root 10 त गायब, 2 3 जा 6, 3 कोसेन्ट आउँछ 3 3 जा 9। अब डिनोमिनेटरमा हामी सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्छौं। यो 3 3 काटेर सिम्प्लिफाई गरे पनि हुन्छ, मैले नकाटेरै सिम्प्लिफाई गर्छु किनभने यहाँ 6 स्क्वायर रुट 10 छ नि, यहाँ पनि नकाटेपछि 6 स्क्वायर रुट 10 आउँछ, त्यही भएर। अब यहाँनिर यो चाहिँ डिनोमिनेटरमा के छ 6 स्क्वायर रुट 10, यसको डिनोमिनेटरमा 1, यिनी दुईटाको एलसीएम 6 स्क्वायर रुट 10, 6 टाइम्स स्क्वायर रुट 10। अब यहाँ आउँछ 6 स्क्वायर रुट 10 माइनस 4 3 जा 12। अब यहाँनिर ल अफ रेसिप्रोकल लगायो भने 6 टाइम्स स्क्वायर रुट 10 यो र यो गायब भइहाल्छ। यो टर्म डिवाइड बाइ यो टर्म चाहिँ भ्यालु अफ 10a प्लस b हुन्छ। यदि यस्ता क्वेशन्सहरुमा sin a र sin b को ठाउँमा cos a र cos b को भ्यालु दिएर sin a minus b cos a minus b यस्तो फाइन्ड आउट गर्नुस् भन्यो भने के गर्नुपर्छ भने हामीले अब चाहिँ sin a र sin b को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। sin a को भ्यालु कसरी लेख्न सकिन्छ 1 माइनस cos स्क्वायर a गरेर, sin b को भ्यालु कसरी 1 माइनस cos स्क्वायर b गरेर। यदि क्वेशनमा cos a र cos b को भ्यालु दिया छ र यस्ता कुराहरु फाइन्ड आउट गर्नुस् भन्यो भने हामीले चाहिँ त्यसपछि sin a र sin b को भ्यालु फाइन्ड आउट गर्ने यिनी फर्मुला लगाएर अनि त्यसपछि कम्पाउन्ड एंगल को रिलेसन लगाउँछौं, भ्यालु रिप्लेस गर्छौं, त्यसरी सिम्प्लिफाई गर्दै जान्छौं। ठ्याक्कै यही प्रोसेसले सिम्प्लिफाई गर्दै जान्छौं। क्वेशन नम्बर 3 सिम्प्लिफाई भन्छ sin a plus b minus sin a minus b। यसमा हामी जस्ट फर्मुला रिप्लेस गर्छौं। sin a plus b is sin a cos b plus cos a sin b, sin a minus b is sin a cos b minus cos a sin b। यो माइनसले टाइम्स गरियो, यहाँनिर माइनस प्लस माइनस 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 प्लस। अब यसपछि sin a cos b plus sin a cos b माइनस क्यान्सल आउट, cos a times sin b plus cos a times sin b चाहिँ 2 cos a sin b। This is our answer. Question number 4 simplify by reducing to a single term भन्छ। यसलाई चाहिँ सिंगल टर्ममा रिड्युस गरेर सिम्प्लिफाई गर्नुस् भन्छ। यहाँनिर sin 38 डिग्री टाइम्स cos 22 डिग्री प्लस cos 38 डिग्री टाइम्स sin 22 डिग्री दिएको छ। यो केसको फर्ममा छ, यसो हेर्दै थाहा हुने जस्तो देखिन्छ। sin a cos b
प्लस cos A sin B। यहाँ A को ठाउँमा 38 डिग्री छ, B को ठाउँमा चाहिँ 22 डिग्री। sin A cos B प्लस cos A sin B को फर्ममा छ। केसको फर्मुला हो यो? sin A प्लस B को फर्मुला। sin 38 डिग्री प्लस 22 डिग्री को फर्मुला हो यो। उसो भए 38 डिग्री प्लस 22 डिग्री इज 60 डिग्री। sin 60 को भ्यालु चाहिँ स्क्वायर रुट 3/2। दिस इज आवर आन्सर। दिस इज सिम्प्लिफाई फर्म। त्यस्तै क्वेशन नम्बर 2 छ, tan 69 डिग्री प्लस tan 66 डिग्री डिभाइड बाई 1 माइनस tan 69 डिग्री टाइम्स tan 66 डिग्री छ। केसको फर्मुला हो? यो चाहिँ tan A प्लस B को फर्मुला। A को ठाउँमा 69 डिग्री छ, B को ठाउँमा 66 डिग्री छ है। tan A प्लस B मतलब tan 69 डिग्री प्लस 66 डिग्री। यिनी दुईवटाको सम चाहिँ 135 डिग्री हुन्छ। tan 135 डिग्री को भ्यालु यदि थाहा छ भने राख्न सक्नुहुन्छ, अथवा यसरी बनाउन सकिन्छ 90 डिग्री प्लस 45 डिग्री। 90 डिग्री प्लस 45 डिग्री चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पर्छ, 10 नेगेटिभ हुन्छ र 90 बाट स्टार्ट छ, रेशियो चेन्ज हुन्छ, यो माइनस कट 45 डिग्री हुन्छ। कट 45 डिग्री को भ्यालु चाहिँ 1 हो, -1। दिस इज द भ्यालु अफ दिस वान। tan 69 डिग्री प्लस tan 66 डिग्री डिभाइड बाई 1 माइनस tan 69 डिग्री टाइम्स tan 66 डिग्री। क्वेशन नम्बर 5 इभ्यालुएट भन्छ। आई नम्बरमा cos 105 डिग्री प्लस sin 105 डिग्री छ। अब यसलाई यसरी ब्रेक गर्नु पर्यो कि यिनी एंगलहरुलाई स्ट्यान्डर्ड एंगलको कम्पाउन्ड एंगल बन्ने गरी है। 105 डिग्रीलाई चाहिँ 60 डिग्री प्लस 45 डिग्री लेख्न मिल्छ। यहाँ पनि त्यसरी ब्रेक गरियो। अब यो cos A प्लस B को फर्ममा गयो, यो चाहिँ sin A प्लस B को फर्ममा गयो। cos A प्लस B इज cos A cos B माइनस sin A sin B। cos 60 डिग्री टाइम्स cos 45 डिग्री माइनस sin 60 डिग्री टाइम्स sin 45 डिग्री। फेरि sin A प्लस B इज sin A cos B प्लस cos A sin B। sin 60 डिग्री टाइम्स cos 45 डिग्री प्लस cos 60 डिग्री टाइम्स sin 45 डिग्री। अब भ्यालु रिप्लेस गरिदिन्छौँ। cos 60 को भ्यालु 1/2, cos 45 को भ्यालु 1/√2 माइनस sin 60 को भ्यालु √3/2 टाइम्स sin 45 को भ्यालु 1/√2 प्लस sin 60 को भ्यालु √3/2 cos 45 को भ्यालु 1/√2 प्लस cos 60 को भ्यालु 1/2 टाइम्स sin 45 को भ्यालु 1/√2। यहाँनिर यो टर्म एउटै छ र प्लस र माइनस यो क्यान्सल आउट हुन्छ। यहाँनिर यो √3 डिभाइड बाई 2 √2 हुन्छ, यो माइनस यहाँनिर √3 डिभाइड बाई 2 √2 हुन्छ प्लस यो चाहिँ क्यान्सल आउट। अनि यहाँ 1 टाइम्स 1 1 2 √2 प्लस 1 टाइम्स 1 1 2 √2। अब यहाँनिर एडिसन अफ फ्र्याक्सन गर्छौं। अनि डिनोमिनेटर चाहिँ सेम छ, 2 √2 1 प्लस 1 2, यो 2 र यो 2 गायब, 1/√2। दिस इज आवर रिक्वायर्ड भ्यालु। त्यस्तै क्वेशन नम्बर आई छ, sin 165 डिग्री माइनस cos 165 डिग्री। यो 165 डिग्रीलाई चाहिँ स्ट्यान्डर्ड एंगलको कम्पाउन्ड एंगल बनाउन मिल्दैन। त्यसो भए हामी के गर्छौं, 180 डिग्री माइनस 15 डिग्री बनाउँछौं 165 डिग्रीलाई पहिला। यहाँ पनि त्यस्तै। अब sin 180 माइनस थीटा भने कुन क्वाड्रेन्टमा? सेकेन्ड क्वाड्रेन्टमा। sin पोजिटिभ, रेशियो नो चेन्ज। यो चाहिँ sin 180 डिग्री माइनस थीटा चाहिँ sin थीटा हुन्छ, sin 15 डिग्री। त्यस्तै cos 180 डिग्री माइनस थीटा भने कुन क्वाड्रेन्टमा? सेकेन्ड क्वाड्रेन्टमा। cos चाहिँ नेगेटिभ हुन्छ र रेशियो नो चेन्ज हुन्छ। यहाँनिर चाहिँ त्यो माइनस र यो माइनस यहाँनिर प्लस आयो है। सेकेन्ड क्वाड्रेन्टमा cos नेगेटिभ हुन्छ, माइनस cos 15 डिग्री आउँछ, त्यो माइनस र यो माइनस यहाँनिर प्लस cos 15 डिग्री। अब चाहिँ यो 15 डिग्री एंगललाई चाहिँ स्ट्यान्डर्ड एंगलको कम्पाउन्ड एंगल बनाउँछौं। 45 डिग्री माइनस 30 डिग्री 15 डिग्री। यहाँ पनि त्यस्तै। अब यो के फर्ममा गयो? sin A माइनस B को फर्ममा गयो। यो के फर्ममा गयो? cos A माइनस B को फर्ममा। sin A माइनस B इज sin A cos B माइनस cos A sin B। यहाँ A भने 45 डिग्री, B भने चाहिँ 30 डिग्री। यहाँ पनि cos A माइनस B को फर्मुला लगाउँछौं। cos A cos B प्लस sin A sin B। अब भ्यालु रिप्लेस गर्छौं। sin 45 डिग्री 1/√2, cos 30 डिग्री √3/2 माइनस cos 45 डिग्री 1/√2, sin 30 डिग्री 1/2 प्लस cos 45 डिग्री 1/√2, cos 30 डिग्री √3/2, sin 45 डिग्री 1/√2, sin 30 डिग्री 1/2। अब यहाँनिर यो टर्म र यो टर्म सेम छ। यो भने 1 टाइम्स 1 डिभाइड बाई 2 √2 माइनसमा छ, यहाँ चाहिँ
1 डिभाइड बाई 2 स्क्वायर रुट 2 प्लसमा छ यो टर्म क्यान्सल आउट। अब यहाँ 1 टाइम्स स्क्वायर रुट 3 डिभाइड बाई 2 स्क्वायर रुट 2। अब यो टर्म पनि स्क्वायर रुट 3 डिभाइड बाई 2 स्क्वायर रुट 2 यहाँनिर। अब यिनी दुईटाको एडिसन र फ्र्याक्सन गर्छौँ। डिनोमिनेटर चाहिँ 2 स्क्वायर रुट 2 स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 3 स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 3 चाहिँ 2 स्क्वायर रुट 3। अब यो 2 र यो 2 गए। अब योसँग पनि स्क्वायर रुट छ, यससँग पनि स्क्वायर रुट छ। दुईटैसँग स्क्वायर रुट छ भने एउटै स्क्वायर रुट भित्र राख्न सकिन्छ। त्यसो भए स्क्वायर रुट 3/2। दिस इज द भ्यालु अफ साइन 165 डिग्री माइनस कस 165 डिग्री। ल यो भिडियोमा चाहिँ यति नै। यस पार्टमा म चाहिँ कम्पाउन्ड एंगल्स टपिकका प्रुफहरू लिएर उपस्थित हुनेछु। ओके, थ्यांक्स फर वाचिङ।